नमस्ते, वेलकम एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। आई होप हजुर सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र आज चाहिँ मैले चिकन बिरयानीको मुभान लिएर आएको छु। लास्ट टाइम पनि मेरो चिकन बिरयानी नै थियो, तर मैले आज चाहिँ फुल रेसिपीहरू चाहिँ मैले बनाएको छैन भिडियो, किनकि अब पहिला पनि कतिचोटि हालिसकेको छु नि त। सो योपालि चाहिँ मैले जस अलिअलि बनाएको त्यो भिडियोहरू क्लिप्स मात्रै राखेको छु। अब चाहिँ म खाना सुरु गर्छु, चिसो भइसकेको छ। अनि मसँग चाहिँ यहाँ के छ म देखाउँछु है हजुरलाई। आज चाहिँ मैले यहाँ गोर्खाली अचार बनाएको छु मिक्स। अनि मसँग छ यहाँ सलादमा काँक्रो, अनि मुला, अनि प्याज, अनि लेमन। सो मेरो खाना चाहिँ यस्तो रहेको छ। अनि मसँग चाहिँ यहाँ पानी। सो म चाहिँ अब खाना स्टार्ट गर्छु ल। चिसो भइसकेको छ, सेटिङ गर्दा गर्दा सधैँ चिसो हुन्छ खानेकुरा। म चाहिँ यहाँ लेमन निचालिहाल्छु, लेमन हालिहाल्छु है। म चाहिँ लेमन हाले जस्तो मनपर्छ। आज चाहिँ मैले रायता बनाएन, मैले अचार बनाइदिएँ कि आज कस्तो गोर्खाली अचार खानु मन लाग्यो, अनि त्यही भएर चाहिँ मैले आज गोर्खाली अचार बनाएको छु। अचारहरू चाहिँ मैले दिइसकेको छु है। अब चाहिँ म खाना स्टार्ट गर्छु है। त्यो भयो तर अमिलो अलिक बहिनी भयो होला, अचारमा नि अमिलो नै छ। कति पछि आएको नि त मैले गोर्खाली अचार, सारा खानु मन लागेर मैले आज बनाएको। आज चाहिँ दिन एकदम शीतल भएको छ चिकनमा। बिहान रातिबाटै पानी परेको छ, अलिक बिहान भोलि पानी परेको छ। मैले आजकल प्रायः जस्तो शनिबार सधैँ चिकन बिरयानी बनाउँछु नि त, अनि भिडियो बनाउनु मन लाग्छ अनि बनाइदिएको। तर आज मैले रेसिपी चाहिँ बनाइनँ, मेरो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले बनाउँछु कि म बिरयानी, आफ्नै तरिकाले बनाइदिन्छु। आज चाहिँ मैले फेरि घरको चामल बनाइदिएँ कि, किनेर ल्याएको चामल पनि यस्तो हुनु नि त भएन, फुल र धेरै, तर फरक चाहिँ पनिर रहेछ है। किनेको चामलमा र घरको चामलमा चाहिँ अलिकति फरक पनि रहेछ। तर मैले आज चाहिँ घरमा किनेको पनि थियो अलिकति, तिन टक जति, अनि त्यसमा चाहिँ बाँकी मिसाएर चाहिँ पकाइदिएको, मिठो भएको छ।
अस्ति नआएको पनि हिजो अर्को चाहिँ कस्तो रस आएको थियो अस्ति कटो लगाऊ हो त्यसले जा त्यो होइन कट्टु त्यो होइन अर्को हो त्यसले जा जाऊ आमा जाऊ आमा जाऊ आमा ना गरेर आमा ना हुन्छ No. No, mama. Tu vas dire. Tu vas dire. Qu'est-ce que tu as là-bas? Tu vas dire, bébé. Tu vas dire. Tu vas dire. मैले होला मैले भिडियो बनाउनु पाउने राम्रोसँग कौन है ये लोग कहाँ से आते हैं प्यार था नहीं प्यार प्याज बाबा हजुर त्यस्तै नि पा भन्छ कि अब मम्मीले पानी फाटेर मम्मीले पाए कि तपाईँ पा भयो अब आमाले बोलाउनु भयो जानुहोस् आमा आऊ रे कसरी बनाउने मैले ब्लग यस्तो छ सो आज चाहिँ मैले खाना थपिनँ है मैले धेरै ल्याएको थिएँ नि त पहिला नै आज त आउनु भन्छ Hola,
मुला खानु मन लागेन बिरयानी चाहिँ मिठै भयो तर चामल चाहिँ किनेको चामलमा चाहिँ फरक पनि रहेछ घरको चामलहरूमा चाहिँ अलिक क्याचाकै हुने रहेछ सो अब हप्तामा एकचोटि बनाएर खान्छौँ हामीले बिरयानी किनेको चामलले पनि अब एक केजीको 200 रुपियाँ पर्छ अस्ति लिएर आएको थियो अनि आमाले खोइ तिम्रो बिरयानी त बासमती राम्रो चामलले बनाउँदा पनि त्यस्तै सानसानो टुक्रिहाल्दो रहेछ भन्नुभएछ नि त अनि त्यो भयो नि त आज घरको चामलले बनाइदिन्छु भनेर चाहिँ मैले घरको चामलबाट बनाएको बिरयानी चाहिँ मिठै भयो मेरो लागि चाहिँ अब मैले आफूले बनाएको अब आफूले चाहिँ मिठो लागिहाल्छ अभियसली नै है मेरो भिडियोहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि हजुर मेरो च्यानल बनाएँ हुन्छ भने मेरो च्यानल चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियो अन्तिमसम्म हेरेर एक लाइक पनि गरिदिनु होला सो यति भन्दै आजको लागि चाहिँ बाई बाई सी यू नेक्स्ट ब्लग.